भारतीय राष्ट्रपति प्रणव मुखर्जी आउँदा काठमाडौँको सवारी आवागमन प्रभावित भएको छ विभिन्न रूटमा सवारी चलाउन रोक लगाइएको ट्राफिक प्रहरीले वैकल्पिक मार्ग मार्ग प्रयोग गर्न सुझाए पनि भिभीआइपी र भिआइपीको सवारीका कारण दिनभर नै चक्रपतभित्र निजी तथा सार्वजनिक यातायात प्रभावित भयो काठमाडौँको सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा बनाइएको छ नेपाली सेनाको नेतृत्वमा चारवटै सुरक्षा निकाय परिचालित छन् भारतीय राष्ट्रपतिले प्रयोग गर्ने रुटमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ आवश्यकता अनुसार कार्गेड सुरक्षार्थ हवाई सवारी स्ट्यान्डबाई र सादा पोसाकका सुरक्षा अधिकारी परिचालन गरिएको नेपाली सेनाको सचिवालयले जनाएको छ सडकका दायाँ बायाँ किनारमा रहेका अग्ला भवनमा पनि सुरक्षाकर्मी राखिएको छ भारतीय राष्ट्रपति मुखर्चीको कार्गेड चलाइने रुट खाली गराइएको छ मुखर्चेको सवारीमा सहितको कार्गेड प्रयोग गरिएको छ